यी व्यक्तिलाई त चिन्नुहुन्छ नि, महावीर पुन। कुरा सुरु गरौं उनको सबैभन्दा अचम्मको परिचयबाट, कट्टु मास्टर। यसो भन्दै गर्दा उनको अपमान गर्न खोजेको भने होइन, सबैले उनलाई मायाले यही शब्दले बोलाउँथे, किनकि उनी यति सादगी थिए कि उनलाई पेन्ट लगाउनै मन पर्दैनथ्यो। काठमाडौँको टप कलेज अमृत साइन्स क्याम्पस पढ्दा होस् वा पछि चितवनका स्कुलमा सरकारी शिक्षक बनेर पढाउँदा, महावीर पुन सधैँ कट्टु र चप्पल मात्रै लगाएर हिँड्थे। उनलाई फुल प्यान्ट लगाउन कति पनि मन पर्दैनथ्यो। यही सिम्पल तर अनौठो बानीका कारण विद्यार्थीदेखि गाउँलेसम्म सबैले उनलाई मायाले कट्टु मास्टर भन्न थाले। तर यी कट्टु मास्टर जति शान्त देखिन्थे, उनको भित्र एउटा कडा स्वाभिमान लुकेको थियो। कहिले काठको बाकसमा कम्प्युटर बनाउने क्रेजी वैज्ञानिक, त कहिले चन्द्रमामा पहिलो पटक पाइला टेक्ने नील आर्मस्ट्रङलाई सिधै चिठी लेख्ने जिद्दी पागल। साल 2043 को चैत महिना, देशभर एसएलसी एक्जाम चलिरहेको थियो। चितवनको एउटा स्कुलमा विद्यार्थीहरू टेन्सनमा परीक्षा दिँदै थिए र शिक्षकहरू कडा सुरक्षाका साथ गार्ड बसिरहेका थिए। अचानक स्कुलको कम्पाउन्डमा एउटा सरकारी गाडी आउँछ। गाडीबाट ओर्लिए चितवनका सिडिओ, प्रमुख जिल्ला अधिकारी। पञ्चायत कालको त्यो समयमा सिडिओ भनेको राजाको मान्छे, एकदमै पावरफुल र घमण्डी हुन्थे। उनी सिधै एउटा क्लासरुममा छिरेर गार्ड बसिरहेका शिक्षकलाई ठुलो स्वरले कराए, राम्रोसँग हेर। त्यसपछि अर्को कोठामा गएर अर्का इन्भिजिलेटरलाई थर्काए, कसैलाई चोर्न नदेऊ, चोरेको थाहा पाए तिमीलाई पनि जागिरबाट निकालिदिन्छु। यसरी कोठा कोठा चार्दै उनले शिक्षकलाई थर्काउन र बेइज्जत गर्न थाले। सिडिओको कडा स्वभाव थाहा भएकाले अरू शिक्षकहरू चुपचाप सहेर बसे। तर त्यहाँ ड्युटीमा रहेका 32 वर्षका साइन्स टिचर महावीर पुनलाई यो व्यवहार कति पनि मन परेन। उनले सिधै सिडिओको अगाडि गएर मुखभरिको जवाफ दिए। एउटा साधारण शिक्षकले पञ्चायतकालमा सिडिओलाई यसरी थर्काउनु चान्चुने कुरा थिएन। आफ्नो गल्ती बिना नै विद्यार्थीका अगाडि शिक्षकहरू अपमानित भएको देखेपछि महावीर पुनले आफ्नो रिस रोक्नै सकेनन्। उनले सिडिओको आँखामा आँखा जुदाएर कडा स्वरमा भने, तपाईँ विद्यार्थीहरूको अगाडि हाम्रा शिक्षकहरूलाई किन यसरी कराउँदै हुनुहुन्छ? उनीहरूले के गल्ती गरे? यदि केही गल्ती भएको छ भने अफिसियल एक्सन लिनुहोस्, यसरी थर्काउने होइन। यो सुनेर सिडिओको इगो हट भयो। उनी रिसले उफ्रिएर चिच्याए, मलाई के गर्ने भनेर सिकाउने तिमी को हो? अनि आफ्नो पुलिसलाई अर्डर दिए, यसलाई एरेस्ट गर। माहौल एकदमै तातिएपछि अरू शिक्षकहरूले कट्टु मास्टरलाई पछाडि ताने र सिडिओ रिसको झोकमा आफ्नो गाडीतिर लागे। त्यो दिन त कुरा मिल्यो, तर सिडिओले यो बदला भुलेका थिएनन्। केही महिनापछि एक दिन स्कुल सकेर कट्टु मास्टर एक्लै घर जाँदै गर्दा तिनै सिडिओको गाडी उनको छेउमा आएर रोकियो। सिडिओले ढोका खोलेर सोधे, कहाँ हिँडेको? कट्टु मास्टरले भने, त्यस्तै कतै होइन। सिडिओले भने, गाडीमा चढ। उनी पनि धेरै नसोची गाडीभित्र छिरे। तर गाडी सिधै भरतपुर पुलिस चौकी पुग्यो। सिडिओले पुलिसलाई यसलाई यहीँ राख भनेर अर्डर दिए र त्यहाँबाट हिँडे। बिना कुनै कडा गल्ती कट्टु मास्टरलाई लकअपमा थुनियो। उनी भित्रभित्रै एकदमै क्रूर थिए, तर केही गर्न सक्ने अवस्था थिएन। उनले त्यहाँ झिँगा मार्दै र दिन गन्दै 7 दिन बिताउनु पर्यो। 7 दिनपछि पुलिसले उनलाई छोडिदियो। निस्कने बित्तिकै उनी सिधै सिडिओको अफिस पुगे र सोधे, मलाई किन जेल हाल्नुभयो? सिडिओ फेरि चिच्याए, चुप लाग र स्कुल गएर चुपचाप पढाऊ। त्यो सुनेपछि कट्टु मास्टरको धैर्यताको बाँध पुरै टुट्यो। उनले कडा स्वरमा भने, सिडिओ हुँदैमा जसलाई पायो त्यसलाई समात्ने अधिकार छ तपाईसँग? राख्नुहोस् तपाईँको जागिर, म राजीनामा दिन्छु। उनी त्यहाँबाट निस्किएर आफ्नो सरकारी जागिर त्यागेर फेरि कहिल्यै चितवन पढाउन फर्केनन्। जागिर त छोडे, तर अब गर्ने के? यहीँबाट सुरु हुन्छ उनको लाइफको सबैभन्दा सङ्घर्षपूर्ण समय र अर्को एउटा अचम्मको किस्सा। जागिर छोडेर काठमाडौँ पुगेपछि महावीर पुनसँग भएको पैसा पुरै सकियो। उनी बिना कुनै काम भौतारी रहेका थिए। त्यही बेला उनी एक पुराना विद्यार्थीलाई अमेरिका गएर थप पढ्न सल्लाह दिए। 31 वर्षको उमेरमा अमेरिका जाने कुरा सुन्दा उनलाई सुरुमा अलिक कडा र असम्भव लाग्यो। तर अरू केही उपाय नभएपछि उनी दिनहुँ काठमाडौँको अमेरिकन लाइब्रेरी जान थाले। त्यहाँ उनी टोफेलको तयारी गर्थे र स्कलरसिप दिने युनिभर्सिटीहरूको लिस्ट बनाएर दिनहुँ हुलाकबाट चिठी पठाउँथे। करिब 18 महिनासम्म उनले लगातार चिठी लेखिरहे। उनी चिठीमा आफ्नो आर्थिक अवस्था र अमेरिकामा पढेर नेपालमा दुर्गम गाउँमा स्कुल कलेज खोल्ने आफ्नो सपनाको बारेमा लेख्थे। यसै क्रममा उनले एउटा चिठी चन्द्रमामा पहिलो पटक पाइला टेक्ने मान्छे नील आर्मस्ट्रङको अफिसमा पनि पठाए। सबैले सोचेका थिए यो त एउटा पागलपन हो। तर अचम्मको कुरा त के भयो भने केही समयपछि नील आर्मस्ट्रङको अफिसबाट महावीर पुनको नाममा रिप्लाई आयो। आर्मस्ट्रङले लेखेका थिए कि उनी डाइरेक्ट आर्थिक सहयोग गर्न नसके पनि महावीर पुनले नेपालमा गर्न खोजेको कामको धेरै प्रशंसा गर्छन्। त्यो चिठीको एउटा लाइन एकदमै प्रष्ट थियो, शिक्षाको सफलता मोटिभेटेड शिक्षकहरूमा निर्भर गर्दछ। यो कुराले उनलाई एनर्जाइज गरायो। विक्रम सम्वत 2045 सालमा उनका बाबुको क्यान्सरका कारण निधन भयो, जसले उनलाई ठूलो झट्का दियो। तर बुबाको मृत्युको ठिक 2 महिनापछि उनलाई युनिभर्सिटी अफ नेब्रास्काबाट फुल स्कलरसिपको कन्फर्मेसन लेटर आयो। भिजा त आयो, तर
प्लेनको टिकट काट्ने पैसा उनीसँग थिएन। उनले पोखरा, चितवन र भैरवा पुगेर साथीभाइ र आफन्तसँग लोन मागे, तर कसैले पत्याएनन्। उड्ने दिन आउन 1 महिना बाँकी हुँदा उनका भिनाजुले लेबनानबाट ल्याएको 2वटा क्यासेट डेक मध्ये एउटा बेच्ने सल्लाह दिए। त्यो डेक बेचेर पैसा जुटेपछि उनी 34 वर्षको उमेरमा पहिलो पटक अमेरिका उडे र युनिभर्सिटी अफ नेब्रास्काबाट साइन्स एजुकेसनमा ब्याचलर्स कम्प्लिट गरे। अमेरिकाबाट 4 वर्ष पढेर फर्किँदा महावीर पुन 38 वर्षका भइसकेका थिए। उनी सिधै आफ्नो जन्मथलो म्याग्दीको नाङ्गी गाउँ फर्किए। उनले देखे कि गाउँ अझै पनि 24 वर्ष अगाडिकै जस्तो विकट र शिक्षाबाट टाढा थियो। उनले गाउँलेहरूसँग मिलेर गाउँको स्कुललाई कक्षा 10 सम्म अपग्रेड गराउन लिड गरे र 2 वर्ष बिना तलब पढाए। तर स्कुल चलाउन र शिक्षकहरूलाई तलब खुवाउन सरकारी बजेट थिएन। त्यसपछि उनले गाउँमै बिजनेस मोडल सुरु गरे। उनले गाउँलेहरूसँग मिलेर कोलभेडा खेती, आरुको ज्याम, मेलामा मोमो बेच्ने र लेकमा चौरी पालन जस्ता 9वटा फरक बिजनेस सुरु गरे। त्यतिबेला मान्छेहरू ताजा रगत खान 50 रुपियाँ ग्लास तिर्थे, जसबाट स्कुललाई कडा आम्दानी हुन्थ्यो। गाउँमा पहिलो पटक 1 किलोवाटको माइक्रो हाइड्रोबाट बिजुली पनि बाले, जसले गर्दा विद्यार्थीले राति पढ्न पाए। तर विदेशी दाता र भलन्टियर्सहरूसँग कम्युनिकेट गर्न उनलाई इमेल र इन्टरनेट चाहियो, जसका लागि 5 घण्टा हिँडेर बेनी वा काठमाडौँको थमेल पुग्नु पर्थ्यो। यही समस्या समाधान गर्न उनी सन् 2000 मा मास्टर्स पढ्न तेस्रो पटक अमेरिका गए। त्यहाँ उनले युनिभर्सिटीका पुराना फालिएका पार्ट्सहरू जोडेर सीपीयू बनाउन सिके। उनले नाङ्गीका शिक्षक र विद्यार्थीलाई काठको बाकसभित्र सीपीयू राखेर कम्प्युटर एसेम्बल गर्न सिकाए र वरपरका स्कुलमा कम्प्युटर ल्याब बनाए। अब पालो थियो वाइफाईको। अमेरिकाबाट फर्कने बेला उनले बीबीसीको एउटा आर्टिकलमा बल्गेरियाको दुर्गम गाउँमा वायरलेस प्रविधिबाट इन्टरनेट पुर्याएको खबर पढेका थिए। उनले त्यही आर्टिकलको कमेन्ट बक्समा आफू पनि नेपालको विकट गाउँमा यस्तै गर्न खोज्दैछु भनी इमेल लेखे। भोलिपल्टै बीबीसीले उनलाई कन्ट्याक्ट गर्यो र उनको काठको बाकसमा कम्प्युटर बनाउने स्टोरी सुनेर सन् 2001 मा भिलेज इन दी क्लाउड्स एम्प्रेस कम्प्युटर शीर्षकमा एउटा आर्टिकल पब्लिस गरिदियो। यो समाचार भाइरल भएपछि वायरलेस क्षेत्रका थुप्रै स्पेशलिस्ट र विदेशी स्वयंसेवकहरू नाङ्गीमा मद्दत गर्न पुगे। त्यतिबेला घरभित्र मात्रै चल्ने साधारण राउटरलाई महावीर पुनको टिमले टिभीको डिस एन्टिना, तामाको तार, ब्याट्री र सोलर पावर प्रयोग गरेर मोडिफिकेसन गर्यो। उनीहरूको 1 वर्षको मेहनतपछि पोखराबाट 40 किलोमिटर टाढा म्याग्दीको नाङ्गी गाउँमा वाइफाई सिग्नल सफलतापूर्वक ट्रान्समिट भयो। यसरी नाङ्गी नेपालको पहिल्यै इन्टरनेट कनेक्ट भनेको गाउँ बन्यो। इन्टरनेट आएपछि त्यहाँ भिडियो कल मार्फत सहरका डाक्टरसँग कन्सल्ट गर्ने टेलिमेडिसिन प्रोग्राम र स्थानीय उत्पादन बेच्न हाट बजार ई-कमर्स प्लेटफर्म सुरु भयो। यही हाट बजार मार्फत नाङ्गीका बासिन्दाले भैँसी, बाख्रा, कुखुरा, खरायो र तरकारीहरू अनलाइन बेच्न थाले। म्याग्दीमा अनलाइनबाट भैँसी बिक्री हुँदैछ भन्ने यो नौलो खबर डढेलो जस्तै देशभरि फैलियो। नाङ्गीमा इन्टरनेट पुगेपछि महावीर पुनलाई अरू गाउँबाट पनि सेवा विस्तार गरिदिन अनुरोध आउन थाल्यो। यो कामका लागि गाउँलेहरू आफैले आवश्यक कोष सङ्कलन गरेर सहयोग गरे। महावीर पुनले जब नाङ्गीमा इन्टरनेट विस्तार गर्न सुरु गरेका थिए, त्यतिबेला नेपालमा माओवादी द्वन्द्व चलिरहेको थियो। माओवादीको सञ्चार सञ्जाल काट्न तत्कालीन सरकारले कुनै पनि वायरलेस सञ्चार उपकरणको आयात र प्रयोगमा पूर्णतः प्रतिबन्ध लगाएको थियो। यस्तो कडा र जोखिमपूर्ण समयमा महावीर पुनलाई विदेशीहरूले ती सामानहरू लुकाएर उपलब्ध गराएर ठूलो मद्दत गरे। यही अठोट र सङ्घर्षको फलस्वरूप सन् 2015 सम्ममा महावीर पुनले पर्वत, कास्की, तनहु, बागलुङ, मोस्ताङ, गोर्खा, नुवाकोट, मकवानपुर, दोलखा, सिन्धुपाल्चोक, धादिङ र गुल्मी जस्ता जिल्लाका 200 भन्दा बढी दुर्गम गाउँहरूमा इन्टरनेट सेवा सफलतापूर्वक विस्तार गरिसकेका छन्। भनिन्छ नि, अठोट कडा छ भने इतिहास आफैले हिँड्छ। महावीर पुनको जन्म विक्रम सम्म 2011 साल माघ 5 गते म्याग्दीको विकट गाउँमा भएको थियो, जहाँ उनले कक्षा 7 सम्म काठको फलेकमा कोइलाले अक्षर कोरेर पढेका थिए। कक्षा 9 मा पुगेपछि मात्रै जीवनमा पहिलो पटक चप्पल लगाउन पाएका यिनै बालक पछि गएर एसियाकै प्रतिष्ठित रमन म्याग्सेसे पुरस्कारबाट सम्मानित भए र आज देशको गौरव बनेका छन्। एउटा कट्टु र चप्पल लगाउने साधारण मास्टरको कडा जित र अठोटले यसरी नेपालको दुर्गम गाउँलाई सिधै ग्लोबल डिजिटल म्यापमा पुर्याइदिएको छ। डाक्टर महावीर पुनको यो इन्स्पायरिङ स्टोरी तपाईलाई कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला र यस्तै इन्स्पायरिङ स्टोरीहरूको लागि ट्रेभल्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।